सो फाइनल्ली त्यो टाइम आयो जुन सरप्राइज भ्लग भनेको थिएँ हैन। सो हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। सो होप सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनल्ली त्यो टाइम आयो जुन सरप्राइज भ्लग भनेको थिएँ हैन। सो अब सरप्राइज के हो, 3, 2, 1। सो सरप्राइज अब हेरौँ है त। सो हेर्न सक्नुहुन्छ फाइनल्ली बाइक आयो, दुईटा बिस्ट ड्रिम बाइक भएको बाइक। सो हेर्न सक्नुहुन्छ फाइनल्ली हाम्रो बाइक चाहिँ आयो हैन। सो साथीको इजिकल टु हाम्रो दामी है, 𝒖𝒄𝒉 न्यू मोडलको दामी छ। लुक्स त आमा साउन्ड सुन्ने एक्चुअली साउन्ड So hello and namaste everyone, welcome back to my channel. So hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। So next day next vlog guys। So finally new bike is here guys. This is 𝒖𝒄𝒉 which is bawal. So bawal छ यार बाइक चाहिँ, बवाल यार। I love it, I love it। भन So congrats, रुक बोल्न देऊ न। So congratulations to our bro 𝒖𝒄𝒉 है, congratulations, दामी छ बाइक। So बवाल बाइक। सबैको साथै यो भाइ गाइज। अब नहानु डर लाउँछ फेरि विली हान्न। पावरफुल बाइक छ, विली हान्न डर लाउँछ कि। बाइक पावरफुल छ नि त। ल के दामी त चलाइदिए नि। सो सही हो, बाइक चाहिँ बवाल छ है। सो फोटोसुट हान्छौँ अनि त्यस पछाडि भेटौँला है त गाइज। तर पब्लिक रियाक्सन त बवाल आउँछ है, पब्लिक रियाक्सन त बवाल आउँछ के। छैनन् ट्राफिक। सो राइट गाइज, हामी चाहिँ यहाँबाट फोटोसुट हानेर फर्केको अवस्था हैन।
सो भ्यू चाहिँ बवाल छ। ए यताको किन हो राति नि सो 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 यो भ्यू हेर्न सक्नुहुन्छ। यहाँ माथिको भ्लगहरू चाहिँ हेरिसक्नु भएको होला होइन। सो फाइनली सरप्राइज भ्लग इज आउट। सो सरप्राइज भ्लग यही हो। सो फाइनली न्यू बाइक इज हियर होइन। सो अनि स्पेसल थ्याङ्क्स फर दिस भिडियो। यो भिडियोको सबभन्दा धेरै क्रेडिट चाहिँ म्याग्दिली भ्लगलाई जान्छ। सो लिङ्क इन द डिस्क्रिप्सन, गो एन्ड चेक इट आउट। सो हुन्छ मुला अनि सो गएर सब्सक्राइब गरिदिनु होला। अनि थ्याङ्क यू सो मच फर दिस बाइक है। अनि भ्लग चाहिँ एकदम दामी भएको छ होला आज। सो यिनले मलाई पछाडिबाट ह्यान्डलिङ गरिन्छन् क्या। ए पछाडिबाट ह्यान्डलिङ गरेपछि मैले हात छुन्ने ढुक्क ढुक्क सका। तिम्रो बाइक केही हुन्न यार। तिम्रो बाइक मेरो हातमा छ है। यहाँ हेर्दा तिम्रो हात हेर्न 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 फक। तिमीले त्यो हात यस्तो नगरेर क्या, ह्यान्डलिङ नगरेको मलाई हेर्न सक्नुहुन्छ। CX250R अब सिनेमेटिक अब हाम्रो म्याग्दिली भ्लग्सले कस्तो खिचे होइन। अनि त्यस पछाडि सो अब छिट्टै नै अब सँगै राइड गएको भ्लग्सहरू आउँछ होइन। सो अब यिनको सो यिनको एसी चलिरहेको छ। अब एसी सकियो भने अब त्यस पछाडि राइड गइन्छ बवाल पारामा। सो 4 महिना वेट गरिसकेपछि बल्ल बाइक हातमा आयो है। सो एकदम खुसी लागेको छ आज बाइक चलाउँदा चाहिँ। ढिलो आयो तर कडा आयो कि बाइक चाहिँ है बगा। सो दामी छ गाइस बाइक चाहिँ। अनि हेर्न सक्नुहुन्छ बाइकको लुक्स चाहिँ एकदम बवाल छ होइन। सो CX इज माई ड्रिम बाइक। अनि ड्रिम बाइक आज चलाउन पाउँदाखेरि एकदम खुसी लागेको छ होइन। अनि बाइक उनले किने होइन, तर मलाई विश्वास गरेर चलाउनु दिएकोमा एकदम स्पेसल थ्याङ्क्स टु म्याग्दिली भ्लग्स होइन। सो गएर सब्सक्राइब हानिदिनु होला हाम्रो आदर्श केसीलाई, माया देखाइदिनु होला। सो छिट्टै उनको मानि 1K पुऱ्याइदिउँ। अनि त्यस पछाडि झन् बवाल रमाइलो हुन्छ। अब चाहिँ यो बाइकमा भ्लग हेर्ने भयो भने चाहिँ म्याग्दिली भ्लग्सलाई सब्सक्राइब हान्नु होला। अब उनले नि छिट्टै भ्लगहरू हाल्छ। सो अहिले चाहिँ तिनलाई अलि टाइम लाग्छ किनभने एसी चलिरह। सो त्यही भएर तिनलाई हल्का टाइम लाग्ने छ। होप तपाईँलाई पनि अहिले यो भिडियो मनपर्छ होला होइन आजको। लाउ क्या तिमीले हेलमेट भयो यो ल्याऊ राउ कुदाउनलाई होला क्या। अघि नि यस्तै गरेको कुदाउन। यसरी साध्ने हो त्यहाँ कम्मरमा साध्न नि जान्दैनन् केटाहरूले यार। हात लगाएर साथ दिनुपर्छ। ल ल बजारमा छन् चाहिँ अहिले त्यहाँबाट उक्लिएपछि सामुदायिक माथि हेर न। ए यार म भ्लगमा बोल्छु अब। सो यो गाइज हामी चाहिँ खाजासाजा खाइयो होइन। अनि त्यस पछाडि चाहिँ अब माथि हिँड्न लाग्यो। अब यो बाइक चाहिँ म मारनथान लगेर छोड्छु। त्यस पछाडि म मेरो बाइक लिएर घरतिर फर्कन्छु होइन। सो अब म्याग्दिली भ्लग चाहिँ एउटा डरा बजाउनु क्या फेरि बाइक पछाडि चढ्न। सो त्यही भएको हुनाले म बिस्तारै बिस्तारै जान्छु। त्यो त मेरो भनाइ मात्र हो गाइज। सो साउन्ड्स लाइक बुम मामले। सो त्यही हो। अब तपाईँहरूलाई आजको भ्लग रमाइलो लाग्यो होला। सो एकछिन अब कुदाएको हेरौँ। त्यस पछाडि हामी फेरि अब रमाइलो गर्ने नै छौँ होइन। सो न्यू CX250R इज हियर होइन। सो अब मलाई त्यस्तो रिभ्यू यसको यस्तो छ फेसिलिटिज एन्ड देन मलाई केही भन्न आउँदैन। मलाई बाइक राम्रो लाग्यो, पर्फर्मेन्स राम्रो लाग्यो भइहाल्यो होइन। अनि सो अब यसको बारेमा जान्नको लागि त धेरै भिडियोहरू हालिसकेको छ युट्युबमा। सो मैले केही भन्नै पर्दैन होला होइन। अनि त्यस पछाडि अब ट्राफिकसँग चाहिँ बचेर हिँडौँ डट बाइक लिएर। तपाईँहरूले केही मोडिफिकेसन नहाने पनि यसको साउन्ड चाहिँ औडा लाउड छ है। अनि त्यो भएको हुनाले चाहिँ अनि ट्राफिकले चाहिँ तपाईँहरूलाई रोक्ने सम्भावना धेरै हुन्छ। सो त्यही हो। अब यो बाइकको बारेमा त म भनिराख्नु पर्दैन होला सायद तपाईँहरूलाई, किनभने तपाईँहरूले धेरै रिभ्यू हेरिसक्नु भएको होला। अब सो हल्का कुदाम। कहाँ
त्यही हो अब एकछिन म्याग्दीले भ्लगलाई चलाउनु दिउँ सो अब कस्तो चलाउँछ नि हेरिन्छ हेलमेट लाएर भयो हेलो गाइज म चाहिँ होइन भक्क भक्क चलाउने हो होइन गाइज मलाई चाहिँ यिनले सिकाउँदै नि मलाई चाहिँ यिनले सिकाउन भन्दाखेरि हल्का फुल्का आउँछ त्यस्तो आउन गाइज त्यस्तो आउँदैन मलाई चाहिँ चलाउन गाइज होइन भर्खर भर्खर नयाँ हो म चाहिँ स्कुटर राइडर थिएँ तर अहिले चाहिँ म यहाँ क्रस राइडर भइरहेको छु गाइज एकमा हाल्ने अनि गाइज खासमा भन्नुपर्दा चाहिँ के हो भन्दाखेरि यिनी चाहिँ बन्धन भलको ए न्युट्रलमा गराइछ के म चाहिँ केटी देखेर होप्लेस भएको गाइज किनभने म चाहिँ एकदम लजाउने मान्छे हो कुडाम कुडाम कुदाम तिमीले यस्तै जिस्काउने होइन मलाई ए सरी गाइज यार हेलो त म गाइज यो ल भन म्याग्दिन ब्लग र गानीले सो सब्सक्राइब गर्नु भयो किनकि एक नम्बर भयो भने त झन्डै मारे नै खान्छ सो आजको लागि ह्यान्डसम हुनलाई उजाल उजाल गर्छ सो आजको भ्लग यहीँ इन गरिदिउँ जस्तो लाग्यो होइन सो आज रमाइलो भयो सो अब फेरि आज मजा रोनाल्डोको फ्यान तर यहाँ नेमारको छ नेमारको यस्तै हान्नु पऱ्यो भने हाम्रो बन्धनको फसल सम्झिन होला सो फेरि अब सिएक्स त फेरि चलाइहालिन्छ होइन यिनको गर्लफ्रेन्डको है होस् है यिनले त कस्तम यस्तो कुदाउँछ नि पेरेन्ट कुदा जस्तो कस्तो हुन्छ सो अब फेरि अर्को भिडियो भेटौँला सो ओके गाइज इन्जॉय भिडियो सो डोन्ट फर्गेट टु सब्सक्राइब चाहिँ बेल आइकन दबाउनु नबिर्सनु सो अर्को भिडियो भेटौँला पिस आउट बाई सब्सक्राइब टु माई च्यानल गाइज नाम म्याग्दिल भ्लग तल हुन्छ